प्रस्तुत छ 2078 साल वैशाख महिनाको 24 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुंद मृणलाभम दैत्यानम परमम गुरुम सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक जय मटिका पौडेल आज पनि हजुरहरु समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्टदेवी देवताको कृपा सबैमाथि रहोस्। विषम परिस्थिति चलिरहेको छ, बाहिर हजुरहरूले भरसक नहिँड्नुहोला, घरभित्रै बसेर विशेष कसरी हुन्छ सुरक्षित रहने प्रयत्न गर्नुहोला। आफ्नो जीविका पनि चलाउनु पर्यो, यो सबै कुरालाई आफूले विचार पुर्याएर अगाडि बढ्नुहोला। सबैमा राम्रो होस्, हामी यही कामना गरिरहेका छौँ र यही कामना गर्दछौँ। केही ज्योतिषीय जिज्ञासा भए बेलुकाको 8 बजेदेखि 9 बजेको बिचमा हामीलाई फोन गर्न सक्नुहुन्छ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीलाई साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ र राम्रो लाग्यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल वैशाख महिनाको 24 गते शुक्रबारको राशिफल रहेको छ यो। तदनुसार ईसावेसन 2021 मई महिनाको 7 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा एकादशी तिथि आज बेलुकाको 5:53 त्यस पछाडि द्वादशी। पूर्व भाद्रपदा नक्षत्र आज अपराह्नको 2:58 त्यस पछाडि उत्तर भाद्रपदा। वैद्युति योग आज रात्रिको 9:52 त्यस पछाडि विषकुम्भ योग रहनेछ। भवकरण आज बिहानको 5:36 त्यस पछाडि बालवकरण रहनेछ। कुम्भ राशिमा चन्द्रमा बिहानको 8:39 त्यस पछाडि मीन राशिमा। श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा रहनेछ। आनन्द आदि योगमा ध्वंस योग। चन्द्रमाको दिशा बिहानको 8:39 पश्चिम त्यस पछाडि उत्तर रहनेछ। चन्द्रमाको रङ बिहानको 8:39 कालो त्यस पछाडि पहेँलो। बाछुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज बिहानको 8:39 भित्र जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:22 सूर्यास्त बेलुकाको 6:40 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज बरुथिनी एकादशी व्रत रहेको छ। किराँत समाज सुधार दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:22 देखि मध्याह्नको 12:01 काल आग्नेय दिशामा। यमगण्डा अपराह्नको 3:21 देखि बेलुकाको 5 बजीसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोस्तान्तीका लागि अलिकति जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सर लाभ अमृत बेला बिहानको 5:22 देखि बिहानको 10:22 शुभ बेला मध्याह्नको 12:01 देखि दिउँसोको 1:41 अभिजित मुहुर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:28 रहनेछ। यो समयमा केही पनि आफूले कार्यहरू गर्दै हुनुहुन्छ, कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम दिशा शुभ हुनेछ र दक्षिण दिशा पनि सामान्य शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। आज कुम्भ राशिमा नै चन्द्रमा रहनेछ सूर्योदयकालीन अवस्थामा, साथमा बृहस्पति पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु बुध र शुक्र, चन्द्रमादेखि 5औं भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि 10औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 12औं भावमा मकर राशिमा शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि तपाईहरूको हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आजको दिनको सुरुवातमा आफू केही जागरुक रहन नै सकिन्छ भन्ने खालको दिन हो। पूर्ण तनावमा आफू रहिरहे तापनि केही न केही खुसी आफूलाई मिल्छ भन्ने खालको दिन दिनको सुरुवातमा तपाईहरूका लागि देखिएको छ। उसो त आज बिहानको 8:39 देखि उताको समयमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था हो। त्योभन्दा अगाडि लाभस्थानमा राज्यस्थानमा नै चन्द्रमा रहने देखिन्छ। अन्य स्थितिहरूको विचार गर्दाखेरि पनि आज बिहानको 8:39 देखि उताको समयमा भने तपाईहरूले आफ्ना काम कार्य आदिमा केही समस्या र चुनौतीहरू झेल्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। त्योभन्दा अगाडिको समयमा आफूले पीडा लुकाउँदै, आफू प्रसन्न रहँदै आफूले गृह कार्यहरू गर्न सक्ने सम्भावना पनि देखिएको छ। गृहिणी वर्ग आदिका लागि दिनको सुरुवात सामान्य चाहिँ राम्रो मान्न सकिन्छ। आजको दिनमा दिनको सुरुवातमा केही धर्म कर्मप्रति तपाईहरूले जोड दिन सक्ने सम्भावना पनि देखिएको छ। व्रत उपासना प्रति तपाईहरूको ध्यान केन्द्रित पनि हुन सक्ने सम्भावना रहनेछ। दिनको सुरुवातमा चाहिँ आज
विशेष ज्ञानको उदय हुन सक्ने दिन तपाईहरुका लागि दिनको सुरुवातमा देखिएको छ। कामप्रति तपाईहरु जो लगनशील हुनुहुन्छ, जुन क्षेत्रमा जहाँ हुनुहुन्छ त्यो क्षेत्र अनुसार तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। उसो त आज प्राज्ञिक क्षेत्रबाट दिनको सुरुवातमा केही लाभ मिल्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरु स्टुडेन्ट वर्ग हुनुहुन्छ भने दिनको सुरुवात तपाईहरुका लागि केही हदसम्म राम्रो मान्न सकिन्छ, तर दिन ढल्किँदै जाँदा तपाईहरुलाई पनि केही न केही अल्छीपना बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा घरायसी प्रयोजनका विषयमा केही खर्च बढ्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि त्यति उत्तम समय भने होइन, त्यसैले तपाईहरुले बाणीमा केही कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। आज दिनको सुरुवातमा तपाईहरुले चाहिँ विशेष कुनै पनि कर्मचारी वर्ग हुनुहुन्छ, काममा खटिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहन्छ, अथवा अरूका लागि लाभ दिनका लागि आफू निकै जागरुक बन्नुहुन्छ भन्ने खालको दिन पनि हो। आजको दिनमा गुलाबी रङको ज्यादा प्रयोग गर्नु हजुरहरुका लागि विशेष राम्रो हुनेछ। राजनीति गर्नेहरुका लागि आजको समय केही अनुकूल मान्न सकिन्छ, तर बेलुकाको समयमा भने तपाईहरुलाई पनि केही शत्रुहरू बढ्लान्, यसमा भने निकै सचेत रहनुपर्ने देखियो। आज स्वास्थ्य तपाईहरुका लागि सामान्य रहन सक्छ, धेरै आत्तिनु हुँदैन, ज्यादा डराउनु हुँदैन, आत्मबल र हिम्मतका साथमा आफूले आफ्नो काममा रहनु होला, आफ्नो क्षेत्रमा रहनु होला, आफूले घरमै बस्नु भएको छ भने घरमै रहनु होला, तपाईहरुलाई राम्रो हुनेछ। आज विशेषतः तपाईहरुले कुनै न कुनै खेलकुद क्षेत्र आदिमा चाहिँ इन्भल्भ हुँदै हुनुहुन्छ, त्यस क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ मिल्न सक्छ। आज तपाईहरुको शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ, सहयोगी राशि मिथुन राशि रहनेछ, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहने। टोरस वृष राशि। वृष राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि प्रतिस्पर्धामा आफू उत्रनु परे पनि तपाईहरु सफल हुन सक्ने सम्भावना देखिएको छ। उसो त आज तपाईहरुले चाहिँ अरूको सहयोगका लागि ज्यादा खट्नु पर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिँदैन। अरूको पीडामा तपाईहरुको मन पग्लनेछ। आजको दिनमा विशेषतः अपमानका केही चर्चाहरू सुनिहाले तापनि आफूले मन भुलाउन सक्नु हुनेछ। पूर्ण तपाईहरुको मन खिन्न नै रहन्छ भन्ने खालको दिन पनि होइन। आज बिहानको 8:39 सम्म चन्द्रमा दशम भावमा रहने देखिन्छ, त्यसपछि 11औं भावमा लाभ स्थानमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। अन्य स्थितिको विचार गर्दा आज मातापिता र मान्यजन आदिको सहानुभूति तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ र अरूको आशीर्वाद ग्रहण गर्नु तपाईहरुका लागि विशेष राम्रो हुनेछ। आजको दिनमा कोही आफूले मन परेका व्यक्तिहरुको बोली सुन्दा पनि तपाईहरुलाई आनन्द आउन सक्ने सम्भावना रहनेछ र गर्दै भन्दै आइरहेका कामहरुमा सामान्य सफलता मिल्न सक्छ। मान सम्मान र साख आर्जन गर्न सक्ने दिन तपाईहरुका लागि हो। सामान्य डर र त्रासका बावजुद पनि आफूले आजको दिनलाई व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसका बावजुद पनि आफूले गृह कार्यमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेषतः आज सानातिना कामधन्दा आदिमा गृहिणी वर्ग आदिलाई सघाउने प्रयत्न गर्नुहोला, तपाईहरुलाई विशेष राम्रो हुन्छ। विवाहितहरुका लागि आजको दिनमा गृहिणी वर्ग आदिले पनि केही खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ। कर्मप्रति समर्पित भएमा भाग्य बढाउन सक्ने सम्भावना रहनेछ। आफ्नो पेशा व्यवसायमा तपाईहरुले अलिकति ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्ला, तर गरिएको प्रयास असफल नै बन्छ भन्ने खालको दिन पनि होइन। चिताउँदै नचिताएका कामहरुबाट आफूले लाभ लिन सक्ने सम्भावना रहनेछ। उसो त आजको दिनमा बोलीको पनि केही प्रभाव तपाईहरुमा रहन सक्ने सम्भावना रहनेछ र प्रवास क्षेत्रमा रहने व्यक्तिहरुका लागि समय खासै खराब चाहिँ होइन। आज स्वास्थ्यमा देखिएका केही असरहरू छन् भने त्यो पनि केही न्यूनीकरण हुन सक्ने सम्भावना रहनेछ। तर्क वितर्क बहस आदिमा आफ्नो पकड रहन सक्ने सम्भावना पनि देखिएको छ। हुन त आज तपाईहरुले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। अनि कृषक वर्ग आदिले पनि कृषि क्षेत्रमा खटिरहनु भएको छ भने समय राम्रो नै मान्न सकिन्छ। तपाईहरुका लागि पूर्ण खराब दिन होइन र आज तपाईहरुले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति लगनशील हुनुहोला। तपाईहरु
तपाईहरुले लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। उसो त आज धुवासे रङको ज्यादा प्रयोग गर्नुपर्छ। यो रङको प्रयोग गरेर अगाडि बढ्नु होला। तपाईहरुको शरीरमा केही एनर्जी आउन सक्छ, तपाईहरुलाई राम्रो हुन सक्छ, शुभ हुन सक्छ भन्ने हो। आज तपाईहरु पनि धर्म कर्मप्रति निकै आस्थावान बन्न सक्ने सम्भावना रहनेछ। व्रत आदिका लागि आफूले केही नयाँ कुराहरू सोच्न सक्ने सम्भावना पनि रहन्छ। विशेष सामान्य दिन राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 75% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा सामान्य तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना देखिएको छ। आज बिहानैको समयमा धर्म कर्मप्रति तपाईहरूको पनि ध्यान केन्द्रित हुन सक्छ। अध्यात्मतर्फ तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कर्म क्षेत्रमा तपाईहरूले अलिकति ज्यादा जागरुक बन्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको बिहानको 8:39 सम्म चन्द्रमा नवम भावमा भाग्य भावमा रहने, त्यस पछाडि कर्म क्षेत्रमा 10औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आफूले विशेषतः दाम्पत्य सुखमा केही वृद्धि भएको महसुस गर्न सक्ने सम्भावना देखिन्छ। पति पत्नी बीचमा केही सामान्य खटपट उत्पन्न भए तापनि तुरन्त त्यसको सुलह हुन सक्छ, समस्याको निदान हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा बन्द व्यापार आदिको क्षेत्र तपाईहरुका लागि सामान्य राम्रो रहनेछ। आजको दिनमा तपाईहरुले कुनै पनि यात्राहरू इमर्जेन्सी गर्दै हुनुहुन्छ भने निकै सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा आफ्नो काममा आफूलाई सामान्य सन्तुष्टिता मिल्न सक्छ। दिन ढल्किँदै जाँदा भन्ने खालको दिन हो, तर दिनको सुरुवातमा सामान्य चिडचिडेपना आफूमा बढ्न सक्छ। केही डर र त्रासहरू पनि तपाईहरुमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूमा पनि रहन सक्ने सम्भावना देखिएको छ। उसो त तपाईहरुले दैनिक गरेका कामधन्दा आदिबाट भने तपाईहरुले लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले अलिकति आफ्नो कामबाट फुर्सदिलो समय प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। केही आराम आफूले गर्न पनि सकिन्छ। आत्मविश्वास र हिम्मतमा केही अभिवृद्धि हुन सक्छ। बेलुकाको समयतिर मातापिता अभिभावक वर्गसँगको सम्बन्ध तपाईहरुको केही हदसम्म राम्रो रहन सक्ने सम्भावना रहनेछ, अथवा उहाँहरूको सल्लाह र सुझावलाई शिरोधार्य गरे तपाईहरुका लागि राम्रो हुनेछ। कर्म सिद्धिको समय हो। आजको दिनमा आम्दानीका मार्गहरूलाई बढाउनका लागि आफू निकै जागरुक हुन सक्ने सम्भावना पनि देखिएको छ। अरूको अन्डरमा रहनुपर्ने र आफ्नो चाहिँ अलिकति इच्छाहरूलाई मार्नुपर्ने दिन पनि देखिएको छ तपाईहरुका लागि। आज तपाईहरुले हलुका सेतो रङको प्रयोग ज्यादा गर्नुपर्छ। यसरी अगाडि बढिरहँदा तपाईहरुको चाहिँ शरीरमा केही न केही एनर्जी थपिन सक्छ। तपाईहरुले चाहिँ हाके ताकेका सामान्य कामकाज आदिमा तपाईहरुलाई केही राम्रो हुन सक्छ। बीचमा केही समस्याहरू आइहाले तापनि तुरुन्त समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको अवस्थाहरू रहन्छ। आजको दिनमा तपाईहरु स्टुडेन्ट आदिले चाहिँ पठन पाठनबाट केही लाभ लिन सक्ने सम्भावना रहन्छ। केही खुसी तपाईहरुलाई मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आफूसँग भएको विद्याको बुद्धिको विकास हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले चाहिँ कृषक वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। तपाईहरु खेलकुद क्षेत्र आदिमा हुनुहुन्छ भने तपाईहरुले गरेको मेहनत र प्रयास अनुसार केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आजको दिनमा तपाईहरुले चाहिँ राजनीतिक क्षेत्र आदिमा रहने व्यक्तिहरूले पनि थोरै सतर्क रहनुपर्छ दिनको सुरुवातमा, तर दिन ढल्किँदै जाँदा तपाईहरुलाई पनि राम्रो होला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि रहनेछ, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दिन ढल्किँदै जाँदा तपाईहरुका लागि पनि केही समय सुधार हुन सक्ने सम्भावना देखिएको छ। उसो त आज बिहानको 8:39 सम्म 8औं भावमा चन्द्रमा रहे पनि अन्य ग्रहको प्रभाव केही सकारात्मक देखिन्छ। त्यस पछाडि 9औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आजको दिनमा तपाईहरुले वाद विवाद आदिबाट अलिकति ज्यादा टाढा रहेको राम्रो हुनेछ। सामान्य कोहीसँग भनाभैरी चलिहाले तापनि आफू त्यहाँबाट तुरन्त
हटिहाल्नुहोला, तपाईहरुलाई राम्रो हुनेछ। गरेका प्रयासमा ढिलो गरी सफलता आर्जन गर्न सक्ने सम्भावना देखिएको छ र सानातिना प्रयासहरू प्रयत्नहरू आफूले गरिराख्नु पर्ने दिन पनि देखिएको छ। आज अड्डा अदालत अथवा प्रशासनका क्षेत्रमा रोकिएका कामहरूको स्मरण हुन सक्छ। यदि तपाईहरूले चाहिँ त्यस्ता कुनै पनि समस्याहरूमा परिराख्नु भएको थियो भने आज त्यो कामलाई सिद्ध्याउनका लागि चाहिँ कोही व्यक्तिहरूको साथ लिन सक्ने सम्भावना रहन्छ, तर आजै काम सिद्धिन चाहिँ अलिकति गाह्रो पर्छ। आज पहिले गरेका क्रियाकलापहरूको मूल्याङ्कन हुन सक्ने सम्भावना रहनेछ, अथवा तपाईहरूले चाहिँ पहिले केही सफलता आर्जन गर्नुभएको थियो भने त्यो स्मरण हुन्छ भन्ने खालको दिन हो। यसको मतलब आज तपाईहरूको प्रशंसा हुन सक्छ कि भन्ने खालको दिन पनि हो। बेलुकाको समयमा परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेषतः केही राम्रो हुन सक्छ र धार्मिक क्षेत्रमा तपाईहरूको पनि मन आकर्षित त बन्न सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ पारिवारिक समस्याहरूलाई पनि केही हल गर्न सक्ने सम्भावनाहरू पनि देखिएको छ। देखिनलाई आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय केही हदसम्म राम्रो हुनेछ। आफ्नो नजिकमा रहेका मित्रहरूको साथीहरूको मन अचानक परिवर्तन हुन सक्ने सम्भावना देखिएको छ र आफूलाई केही मार्का पनि पर्न सक्छ कि दिनको सुरुवातमा चाहिँ भन्ने खालको दिन पनि हो। आज शैक्षिक कार्यमा केही उत्कृष्ट नतिजा ल्याउन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज आफन्तले साथ सहयोग तपाईहरूलाई सामान्य मात्र दिन्छन् र सामान्य सहयोगले पनि तपाईहरूलाई आनन्द मिल्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। अरूले एउटा राम्रो कुरा आफ्ना नजिकमा बोलिदिँदा पनि तपाईहरू शान्त रहन सक्ने, तपाईहरू खुसी हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कृषक वर्ग आदिका लागि समय खासै खराब होइन हुनलाई, तर आज पनि चोटपटकबाट चाहिँ बस्नुपर्ने दिन देखिएको छ। आज सानो हेलचक्राइले गर्दाखेरि अलिकति गहिरो चोटपटकहरूमा नपरिएला भन्न सकिँदैन। उसो त आज स्वास्थ्य तपाईहरूले अलिकति राम्रो होस् भन्नका लागि केही खानपानलाई सुधार गर्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा गाढा पहेँलो रङको प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। शरीरमा केही बल प्राप्त हुन सक्छ। यो रङ तपाईहरूका लागि शुभ भएका कारणले गर्दा यसलाई प्रयोग गरेर अगाडि बढिरहँदा तपाईहरूबाट जो रिसाएका थिए उनीहरू पनि खुसी हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूलाई देख्दाखेरि विशेष आफ्नो व्यवहारलाई सुधार गर्न सकिन्छ। खेलकुद क्षेत्रमा अलिकति आफूले भने जस्तो हुँदैन कि भन्ने खालको दिन पनि हो। आफूले अलिकति सतर्क भएर जागरुक बन्नुहोला। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने बानीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ गाढा पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता काल भैरव। कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूको पनि भाग्य बल 55% रहनेछ। लियो सिंह राशि। सिंह राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रशंसित दिनहरू हटेर आलोचित दिनहरूको सुरुवात हुन सक्ने सम्भावना देखिएको छ। उसो त दिनको सुरुवात त तपाईहरुका लागि खराब भन्न मिल्दैन र पूर्ण खराब पनि नहोला, तर दिन ढल्किँदै जाँदाखेरि चाहिँ अलिकति केही तपाईहरुमा उतार चढाव आउन सक्ने सम्भावना देखिएको छ। आज बिहानको 8:39 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 7औं भावमा रहने देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। त्यस पछाडि चाहिँ 8औं भावमा चन्द्रमाले प्रवेश गरिरहँदा थोरै तपाईहरुले चाहिँ चोटपटक आदिबाट बस्नु पनि पर्छ। तपाईहरुले धारिला हात हतियार आदिको प्रयोग गर्नुहुन्छ भने विशेष सतर्क रहनुपर्छ। यसको मतलब आज तपाईहरुले माया प्रेममा दिनको सुरुवातमा रमाउन सक्ने सम्भावना देखिएको छ। तपाईहरुले चाहिँ एक अर्कालाई बुझ्न सक्ने सम्भावना, एक अर्कालाई भइपरि आउँदा सर सहयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तर यही सर सहयोग चाहिँ अलिकति बेलुकाको समयमा चाहिँ रहँदैन कि भन्ने खालको सम्भावना पनि रहनेछ। आफूले हठीपनालाई त्याग्नुपर्छ। बेलुकाको समयमा बानीमा केही कन्ट्रोल गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने खालको दिन पनि हो। आजको दिनमा तपाईहरुको शरीरमा खराब ऊर्जाहरू थियो भने त्यो केही कमी हुन सक्छ र तपाईहरुमा सकारात्मक ऊर्जा चाहिँ प्राप्ति हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। उसो त बेलुकाको समयमा तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि खासै खराब त नहोला। दिनको सुरुवातमा त राम्रो नै देखिन्छ, तर प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले बेलुकाको समयमा तपाईहरुले आफ्नो काम धन्दा आदिबाट लाभ लिए तापनि कोही पनि अपरिचित व्यक्तिहरूले फसाउन सक्ने सम्भावनाहरू रहन्छ। यसमा भने तपाईहरु सतर्क रहनुपर्ने चाहिँ देखिएको छ। आजको दिनमा सानातिना घरायसी समस्याहरू देखिए तापनि ती समस्याहरूलाई हल गर्न भने तपाईहरु सक्षम बन्नुहुनेछ। जीवन साथीसित वैचारिक मतभेद बेलुकाको समयमा उत्पन्न नहोला भन्न सकिँदैन। दिनको सुरुवात राम्रो भए तापनि आज धेरै ठुला
तपाईहरुले रकम आदिको कारोबार गर्नु, ऋण लिन अथवा दिनका लागि चाहिँ तपाईहरु अगाडि बढ्नु त्यति उचित देखिएको छैन बेलुकाको समयमा। तर दिनको सुरुवात भने तपाईहरुका लागि यो क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुका लागि पनि खासै खराब चाहिँ होइन। यसको मतलब आज शत्रुहरु वृद्धि हुन सक्छन्। बेलुकाको समयमा चाहिँ तपाईहरुले विचार पुर्याउनु होला। आज तपाईहरु स्टुडेन्ट आदिले चाहिँ पठन पाठनमा केही ध्यान केन्द्रित गरिरहनु पर्ने दिन हो। तपाईहरुले दिन ढल्किँदै जाँदा अल्छी गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा उत्तर दिशातिरबाट तपाईहरुले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्थ्यो भने विशेष तपाईहरुलाई राम्रो हुनेछ र नीलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरुका लागि विशेष राम्रो हुन्छ। शरीरमा केही एनर्जी तपाईहरुको पनि थपिन सक्छ भन्ने खालको दिन पनि रहन्छ। आजको दिनमा आफूले बचेर कार्य गर्नुपर्ने दिन पनि हो। बेलुकाको समयमा ज्यादा नआत्तिनु होला, ज्यादा नडराउनु होला। आज हिम्मतका साथमा अगाडि बढ्नुपर्छ। खेलकुद क्षेत्र दिनको सुरुवातमा मात्रै राम्रो देखिन्छ। तपाईहरुले अलिकति पठन पाठनमा चाहिँ जोड दिनु होला। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा काममा केही चुनौती देखिए तापनि लाभ लिन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन पनि तपाईहरुका लागि मान्न सकिन्छ। केही समस्याहरू परिहाले तापनि आत्तिनु चाहिँ हुँदैन। आत्मबल र हिम्मत दह्रो बनाउनु पर्छ भन्ने खालको दिन हो। आज तपाईहरुले तर्क वितर्क आदिमा केही जित हासिल गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज कोही व्यक्तिहरुसँग केही नयाँ कुराहरुमा छलफल गर्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरुले झै झगडा आदिमा पर्नु, वाद विवाद आदिमा पर्नु पनि त्यति उचित चाहिँ हुँदैन। उसो त आज बिहानको 8:39 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 6औं भावमा रहने, त्यसपछि 7औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दिन ढल्किँदै जाँदा आफूले चाहिँ शान्त र रमाइलो वातावरणको सृजना भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ र आफ्नो पनि केही मन प्रफुल्ल रहन सक्ने सम्भावना रहन्छ। दिनको सुरुवातमा बढेका तनावहरू केही कमी हुन्छ। यसको मतलब आजको दिनमा घरायसी सुख सुविधा बढाउने केही सरसामान आदिको किनमेल हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज दैनिक तपाईहरुले उपभोग्य चीज वस्तुहरूको जोहो गर्नुपर्ने दिन पनि देखिएको छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरुका लागि दिन ढल्किँदै जाँदा समय राम्रो मान्न सकिन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरुमा केही न केही रिस रागमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। खानपिन र घुमघामका लागि आजको दिन त्यति उत्तम होइन। तपाईहरुले विशेष सतर्क रहनुपर्छ। आज दिन छिपिँदै जाँदा तपाईहरुलाई चाहिँ समय भाग्यशाली हुन सक्छ। त्यसैले तपाईहरुले चाहिँ कुनै पनि नयाँ कार्यहरू गर्ने सोचमा हुनुहुन्छ भने र स्थिति राम्रो छ, बाहिरका वातावरणहरू एकदम राम्रो छ भने तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावना देखिएको छ। तर हडबड चाहिँ आफूले गर्नु हुँदैन, ज्यादा हतार चाहिँ आफूले गर्नु हुँदैन। हडबडले भने केही त्रुटिहरू देखा पर्न सक्छ कि र कामहरूलाई दोहोर्याउनु पर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। विश्वासको पात्रबाट पूर्ण धोका तपाईहरुलाई हुन्छ भन्न सकिँदैन। विशेषतः आजको दिनमा तपाईहरुले हलुका रातो रङको प्रयोग गर्नु राम्रो हुनेछ। तपाईहरु चाहिँ स्टुडेन्ट आदिले, विद्यार्थी वर्ग आदिले आज पठन पाठनमा लगनशील भइरहँदा मात्र लाभ लिन सक्नुहुन्छ। तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको दिन हो। हुन त आज तपाईहरुले पठन पाठन भन्दा अलिकति बाहिरका विषय वस्तुहरुमा ज्यादा ध्यान दिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरुका लागि समय खासै खराब चाहिँ होइन। नियम र अनुशासनमा रहेर आफूले अगाडि बढ्नुपर्छ। कसैलाई दिएको बोली वचन पूरा गर्नका लागि आफू जागरुक बन्ने प्रयत्न गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरु चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति बिहानको समयमा चाहिँ केही न केही तपाईहरुले पनि बाणीमा कन्ट्रोल गरिरहँदा बेलुकाको समयमा राम्रो रहन्छ भन्ने हो। र तपाईहरु चाहिँ जस्तै दाम्पत्य जीवनमा रमाउने व्यक्ति हुनुहुन्छ भने पनि समय राम्रो हो बेलुकाको समयमा चाहिँ। अनि आज तपाईहरु गृहिणी वर्गले बेलुकाको समयमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। कृषक वर्ग आदिका लागि समय राम्रो छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरुले सामान्य लाभ लिन सक्नेछन्। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहने। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि।
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विद्या बुद्धिको विकासले तपाईहरूलाई केही राम्रो गराउन सक्ने सम्भावना देखिएको छ। जुन काम गरे तापनि दिमाग लगाउन सक्नुहुन्छ भन्ने खालको दिन हो, जस कारणले गर्दा सानोतिना घरायसी काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूले पनि सफलता आर्जन गर्न सक्ने सम्भावना देखिएको छ। तर कुनै पनि कामहरू गर्दा आफूले अरूलाई सुनाइराख्नु राम्रो हुँदैन। गोप्य हिसाबले आफूले अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्न सक्ने सम्भावना पनि देखिएको छ। धर्म कर्मप्रति ज्यादा आस्था तपाईँहरूको रहन सक्ने दिन हो। तीर्थ व्रतका लागि तपाईँहरू जागरुक हुन सक्ने सम्भावना पनि देखिएको छ। आज घर परिवार र सन्तति आदिको सर सहयोग तपाईँहरूले लिन सक्ने दिन हो। तपाईँहरूले खटे गरे भनेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। आज ज्ञान गुणका क्षेत्रमा तपाईँहरूको मन केन्द्रित हुन सक्छ, आकर्षित हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। उसो त आज बिहानको 8:39 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 5औं भावमा रहने, त्यस पछाडि 6औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आर्थिक समस्याले सङ्कट तपाईँहरूलाई निम्त्याउँछ भन्न अलिकति मिल्दैन आजको दिनमा। तर पनि आफूले दैनिक जीवनहरू चलाउँदै गर्दाखेरि कोहीसँग केही सापटी ऋण स्वरूप पैसाहरू लिनुपर्ने अथवा केही सरसामानहरू लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा रिसलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ भन्ने खालको दिन हो। नत्र बेलुकाको समयमा अलिकति रिसले चाहिँ तपाईँहरूलाई असर पुर्याउन सक्छ, वाद विवाद कोहीसँग पर्न सक्छ भन्ने खालको दिन हो। तर पनि आत्मबल र संयमता भने तपाईँहरूले गुमाउनु हुँदैन, सतर्क रहनुपर्छ, राम्रो हुन्छ। आज ठुला बडा आदिको आशीर्वाद प्राप्त भएमा तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईँहरू सक्षम हुन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले अलिकति ज्यादा कडा मेहनत पनि गर्नुपर्छ। विशेष तपाईँहरू गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा खटिरहँदा अरूको स्वास्थ्यमा चाहिँ केही चिन्ता पर्छ कि भन्ने खालको दिन देखिएको छ। आफ्नो स्वास्थ्य जे जस्तो भए पनि अरूको राम्रो होस् भन्नका लागि केही उपायहरू आफूले गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाले थोरै बाणीमा कन्ट्रोल चाहिँ गर्नै पर्छ अनि मात्र दिन राम्रो हुन्छ भन्ने खालको दिन हो। आज विद्यार्थी वर्ग आदिका लागि खासै खराब दिन चाहिँ होइन। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि अति नै दिन तपाईँहरूका लागि देखिएको छैन। आफूले जुन काममा खट्दै हुनुहुन्छ सो त्यही काममा खटेर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शत्रुहरू चाहिँ केही कमजोर पनि हुन सक्छन् भन्ने हो। आज सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुनेछ र शरीरमा पनि केही इनर्जी थपिन सक्छ, आफूलाई पनि राम्रो हुँदै जान्छ। र विशेष तपाईँहरूले चाहिँ आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। हुन त तपाईँहरूलाई सामान्य लाभ त होला, तर पनि हेल्थ चाहिँ ज्यादा हुन सक्छ। आज खेलकुद क्षेत्र राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि रहनेछ, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा अलिकति मन दहरो बनाउनु पर्ने दिन देखिएको छ। आफूमा केही न केही कमी कमजोरीहरू देखा पर्न सक्ने सम्भावना भएका कारणले गर्दा आफूले ज्यादा आत्तिनु ज्यादा डराउनु चाहिँ हुँदैन। विशेषतः आज तपाईँहरूले चाहिँ सानातिना घरायसी समस्याहरूमा ज्यादा समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ र केही दौडधुप पनि आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। दिनको सुरुवातमा सामान्य मन खिन्न भए तापनि दिन ढल्किँदै जाँदा भने समय केही हदसम्म सुधार हुनेछ, त्यसैले ज्यादा नआत्तिनुहोला। आज उसो त बिहानको 8:39 चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने, त्यस पछाडि 5औं भावमा चन्द्रमाले प्रवेश गर्ने पनि देखिन्छ। अन्य स्थितिहरू विचार गर्दा आजको दिन तपाईँहरूका लागि पूर्ण नराम्रो दिन त होइन, सामान्य फलदायी दिन हो तपाईँहरूका लागि। तर आफूले गरेको प्रयासबाट सार्थक नतिजा हासिल गर्नका लागि भने निकै आफूले मेहनत गर्नुपर्ने खट्नुपर्ने दिन चाहिँ तपाईँहरूका लागि देखिएको छ र अन्तिममा गएर चाहिँ केही सफलता मिल्न सक्छ कि भन्ने खालको दिन पनि हो। ज्ञान गुणका क्षेत्रमा तपाईँहरूले अलिकति ज्यादा आकर्षित हुन सक्ने सम्भावना रहनेछ। दार्शनिक विषयमा पनि तपाईँहरू केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। आज
भावुकतालाई व्यवहारमा उतार्नका लागि दिन निकै राम्रो पनि मान्न सकिन्छ। ज्यादा तपाईँहरू कल्पनामा डुब्न सक्ने दिन पनि हो। तपाईँहरूलाई एकान्त मन पर्ने हुनसक्छ। आज हो हल्ला तपाईँहरूलाई बढी मन नपर्न सक्ने सम्भावना देखिएको छ र डुबेको धन अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ कि भन्ने खालको दिन पनि हो हुनलाई। तर अहिलेको समय र परिस्थिति अनुसार आफूले चाहिँ धेरै आशावादी भइहाल्नु पनि हुँदैन। यो सामान्य तपाईँहरूलाई ग्रहले शुभफल दिइरहेको अवस्था चाहिँ हो। विशेषतः आज तपाईँहरूले चाहिँ केही न केही नयाँ कार्यहरू गर्नका लागि सोच्न सक्ने सम्भावना हो। तर बिल्कुल नयाँ कामको थालनी गर्नु, नयाँ ठाउँ आदिमा अगाडि बढ्नु चाहिँ त्यति उत्तम नहुन सक्छ। तपाईँहरूको राशि अनुसार विशेष तपाईँहरूले यसमा विचार पुर्याउनुपर्छ। धार्मिक क्षेत्रमा अभिरुचि बढ्नेछ। परोपकारजन्य क्रियाकलापहरूमा खट्ने व्यक्तिहरूले मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। ठुला बडा आदिको साथ र सहयोगको आशा तपाईँहरूले गरिराख्न सक्ने दिन हो र आज तपाईँहरूलाई सामान्य साथ पनि मिल्न सक्छ भन्ने खालको दिन देखिएको छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले खासै खराब दिन तपाईँहरूले मान्नु पर्दैन। ज्यादा आत्तिनु हुँदैन। तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूको खै खबर ज्यादा गर्नुपर्ने दिन देखिएको छ। आजको दिनमा विशेष तपाईँहरूले आफ्नो स्वास्थ्यमा हेलचक्राइ नगर्नुहोला। खानपानमा रहनसहनमा धेरै विचार पुर्याउनुहोला। आजको दिनमा तपाईँहरू विद्यार्थी वर्गले पठन पाठनमा ध्यान केन्द्रित गरिरहँदाखेरि पनि लाभ लिन अलिकति गाह्रो परेको महसुस हुन सक्छ। विशेष अरूभन्दा चाहिँ केही न केही आफू अलिकति तल परिन्छ कि भन्ने खालको दिन पनि हो। तपाईँहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने निकै सचेत भएर जागरुक भएर अगाडि बढ्नुहोला। अन्तिममा गएर तपाईँहरूलाई नराम्रो लाग्न सक्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सतर्क रहनुपर्छ। कृषक वर्ग आदिका लागि भने खासै खराब दिन होइन। आजको शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कार्य सिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। Sagittarius, धनु राशि। धनु राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज केही पनि नगरिकन शरीर त्यसै थाकेको महसुस तपाईँहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। दिन ढल्किँदै जाँदा तपाईँहरूले आफ्ना कार्यक्षेत्रहरूमा अलिकति ज्यादा संयमी बन्नु पर्दछ। तर दिनको सुरुवातमा भने तपाईँहरूको मन प्रसन्न रहन्छ भन्ने खालको दिन पनि हो। उसो त आज बिहानको 8:39 भित्र तपाईँहरूको चाहिँ आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहने, त्यस पछाडि चाहिँ चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने पनि देखिन्छ। अन्य स्थिति अन्य परिस्थितिहरू हेर्दाखेरि आजको दिनमा काम धन्दा वा व्यवसायतर्फ तपाईँहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्छ दिनको सुरुवातमा। तर आफूले चाहिँ अरूको अन्डरमा रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसै कता कता आफू चाहिँ निसासिएको महसुस गर्न सक्ने सम्भावना पनि रहन्छ। बेलुकाको समयमा आफ्नो व्यवहारलाई आफूले सुधार गर्नुपर्ने दिन देखिएको छ। कसैलाई दिएको बोली वचन पुरा गर्न अलिकति धौधौ पर्न सक्छ बेलुकाको समयमा चाहिँ। दिनको सुरुवातमा आर्थिक कारोबार गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावना देखिएको छ। सानातिना पारिवारिक समस्याहरूमा आफू रुमलिनु राम्रो हुँदैन र सामान्य समस्याहरू हल पनि हुन सक्छ भन्ने खालको दिन हो। तर बेलुकाको समयमा बानीमा भने निकै कन्ट्रोल गर्नुपर्ने देखिएको छ। शरीरमा आज तपाईँहरूले अलिकति ज्यादा आलस्य बढेको महसुस बेलुकाको समयमा गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूले मान्यजन आदिको सेवा शुश्रूषामा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज परोपकारी भावना तपाईँहरूमा जागृत हुन सक्छ। धार्मिक क्षेत्रमा चाहिँ तपाईँहरू अगाडि बढ्न सक्ने अथवा केही तीर्थ व्रतका लागि आफूले सोच्न सक्ने सम्भावनाहरू पनि देखिएको छ। सृजनात्मक कामबाट दिनको सुरुवातमा केही सन्तुष्टि मिल्न सक्ने सम्भावना पनि रहनेछ। स्वास्थ्यमा विशेष हेलचक्राइ नगर्नुहोला। आजको दिनमा तपाईँहरूले खानपानदेखि लिएर हरेक कार्यहरूमा निकै सचेत रहनुपर्छ। खानपानका समयहरू पनि परिवर्तन हुन सक्ने सम्भावना रहनेछ। उसो त तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा आत्तिने दिन पनि होइन। आज सामान्य तपाईँहरूले गरेका कामबाट लाभ पनि मिल्छ भन्ने खालको दिन देखिएको छ। आज प्रेमी प्रेमिकाले भने बेलुकाको समयमा निकै सचेत रहनुपर्छ। आफूले सोचे जस्तो थोरै नहोला। तर दिनको सुरुवातमा भने तपाईँहरूका लागि पूर्ण कष्टदायक समय चाहिँ होइन। आजको दिनमा तपाईँहरूले कलेजी रङको ज्यादा प्रयोग गरिरहँदा राम्रो होला। यसरी अगाडि बढ्दा तपाईँहरूको शरीरमा पनि केही राम्रो हुन सक्छ। शुभ एनर्जीहरू तपाईँहरूमा चाहिँ ग्रहहरूबाट आउन सक्ने सम्भावना देखिएको छ। विशेष तपाईँहरूले चाहिँ
आज अलिकति गृह कार्यमा ज्यादा व्यस्त रहनु पर्ला। विद्यार्थी वर्ग आदिका लागि समय खासै खराब त होइन, तर तपाईहरुमा पनि केही न केही पठन पाठनमा अल्छीपना बढ्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरु चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने दिनको सुरुवात केही तपाईहरुका लागि पनि राम्रो हो, तर दिन ढल्किँदै जाँदा तपाईहरुले पनि सतर्क रहनुपर्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरुले आज अलिकति सोचे जस्तो हुँदैन कि बेलुकाको समयमा भन्ने खालको दिन हो, तर दिनको सुरुवातमा भने राम्रै होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ, सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता भगवान श्री गणेश। कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरुको पनि 55% रहनेछ। Capricorn, मकर राशि। मकर राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज गृह कार्यमा खट्ने व्यक्तिहरूका लागि चाहना बमोजिम कुनै पनि काममा खट्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू केही हटेर जान्छ र सकारात्मक संकेत तपाईहरुलाई प्राप्ति हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। अभिभावक वर्गबाट आवश्यक परेका खण्डमा आफूले साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। यदि तपाईहरु नै अभिभावक हुनुहुन्छ भने पनि सन्तति आदिबाट केही तपाईहरुलाई राम्रो हुन सक्छ, खुसी मिल्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज पारिवारिक समस्याहरूलाई हल गर्न तपाईहरु सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। आम्दानीमा केही न केही तपाईहरुलाई चाहिँ वृद्धि भएको महसुस हुन सक्ने सम्भावना पनि रहन्छ। अलिकति बितेका दिनहरुमा भन्दा आजको दिनमा केही सकारात्मक चाहिँ संकेतहरू देखा पर्न सक्छ भन्ने चाहिँ हो। कता हो कता अब अहिलेको समय अनुसार तपाईहरुलाई धेरै ठूलो लाभ नै भइहाल्छ भन्ने पनि होइन, केही तपाईहरुलाई चाहिँ सकारात्मक संकेत मिल्न सक्छ भन्ने हो। आज तपाईहरुले चाहिँ विशेषतः कुनै पनि कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने पनि हुन्छ। विशेषतः तपाईहरुले चाहिँ आजको दिनमा कोही दोस्रो व्यक्तिहरुलाई आफ्नो काममा खटाएर लाभ पनि लिन सक्नुहुन्छ भन्ने हो। आज तपाईहरुले चाहिँ धार्मिक क्षेत्रमा ज्यादा रुचि बढाउन सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक कार्यहरूबाट राम्रो लाभ तपाईहरुलाई मिल्न सक्छ। विशेष सम्मानित हुने अवसर तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा अलिकति ज्यादा दौडधुप पनि तपाईहरुको हुन सक्छ कि भन्ने खालको दिन चाहिँ रहेको छ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि समय खासै खराब होइन। तपाईहरुले आफ्नो सम्बन्धलाई सकारात्मक बनाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ गर्दै भन्दै आइरहेका कुनै पनि कार्यहरू अड्किरहेको थियो भने त्यो कार्यहरूलाई अगाडि बढाउने कुनै पनि योजनाहरू बनाउने प्रयत्न गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। उसो त आज दिनको सुरुवातमा केही न केही तपाईहरुमा चाहिँ समस्याहरू देखा पर्न सक्ने सम्भावना पनि रहनेछ। आज बिहानको 8:39 द्वितीय भावमा चन्द्रमा रहने देखिन्छ। कृष्ण पक्षको चन्द्रमा हो, थोरै बाणीमा कन्ट्रोल गरिरहँदा तपाईहरुलाई राम्रो होला, नत्र अलिकति कता कता आफू विवादमा पनि पर्न सकिन्छ। दिन ढल्किँदै जाँदा तपाईहरुको शरीरमा एनर्जी आउन सक्छ, आँट र हिम्मत तपाईहरुमा बढ्न सक्छ, आर्थिक कारोबारहरूबाट पनि लाभ मिल्न सक्छ भन्ने खालको दिन हो। त्यस क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्छन्। आज तपाईहरु कर्मचारी वर्ग आदिले पनि आफ्नो कार्यक्षेत्रहरूलाई सुधार गर्न सक्नुहुनेछ। विशेषतः आज अरूलाई ज्यादा सेवा दिन तपाईहरुले खट्नुपर्ने अवस्था पनि आउन सक्छ। काममा खटिरहने व्यक्तिहरूका लागि हो यो। विशेषतः तपाईहरु चाहिँ अध्ययन तथा अध्यापनका क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि आत्तिने दिन होइन। तपाईहरुले आफ्ना कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने हो। आज हरियो रङको ज्यादा प्रयोग गरिरहनु भयो भने राम्रो हुन्छ। खेलकुद क्षेत्रलाई तपाईहरुले केही न केही राम्रो भएको महसुस गर्नुहुनेछ। आज आफ्नो मेहनतमा पनि भर पर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। Aquarius, कुम्भ राशि। कुम्भ राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा महत्त्वपूर्ण स्थानमा तपाईहरुको बोली बिक्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरु लिडर बनेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुले अरूबाट केही न केही नयाँ कुराहरू सिक्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहने देखिन्छ बिहानको 8:39 सम्म। त्यसपछाडि द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। कृष्ण पक्षको चन्द्रमा
क्षेत्रमा हो तपाईहरुले पूर्ण धेरै ठुलो लाभ लिन अलिकति गाह्रो पर्न सक्छ। बेलुकाको समयमा चाहिँ आज दिनको सुरुवातमा भने तपाईहरुले केही न केही समय रमाइलो भएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा परोपकारका मार्गमा अथवा पारिवारिक सम्बन्धलाई सुदृढ बनाउनका लागि अगाडि बढ्दै हुनुहुन्छ, आफू जागरुक बन्दै हुनुहुन्छ भने समय राम्रो हो। तर अलिकति ज्यादा आफू सानो बन्नुपर्छ कि आजको दिनमा धेरै ठुला ठुला कुरा गरिहाल्दाखेरि चाहिँ आफू कतै दुखी पो हुनुपर्छ कि बेलुकाको समयमा भन्ने खालको दिन पनि देखिएको छ। त्यसैले दिनको सुरुवातमा नै आफूले केही न केही कन्ट्रोल गर्नुभयो बाणीमा, आफ्नो व्यवहारमा भने तपाईहरुलाई राम्रो हुँदै जान्छ। सबै क्षेत्रमा तपाईहरु सम्मानित हुँदै जानुहुन्छ भन्ने खालको दिन पनि हो। आजको दिनमा कुटुम्ब आदिका कुनै पनि समस्याहरूमा तपाईहरु रुमल्लिराख्नु भएको थियो भने त्यसबाट बाहिर निस्कन सक्नुहुनेछ र परिवारमा पनि केही खुसी मिल्न सक्ने सम्भावना रहनेछ। आर्थिक पक्षलाई सुधार गर्नका लागि केही समस्याहरूको समाधान आफूले गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ, अरूलाई छिटो प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। कतै यात्रामा इमर्जेन्सी आफू निस्कनु पर्ने अवस्थाहरू पनि आउँछ कि कोहीका लागि भन्ने खालको दिन पनि हो। यो सबैका लागि नमिल्न पनि सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ सेतो रङको ज्यादा प्रयोग गरिरहँदा राम्रो हुन सक्छ। विशेषतः कुनै पनि समस्यामा तपाईहरु परिराख्नु भएको थियो भने त्यो समस्यालाई हल गर्नका लागि तपाईहरुमा के एनर्जी आउन सक्छ भन्ने खालको दिन हो। केही न केही तपाईहरुमा सकारात्मक सोच आउन सक्छ। तपाईहरुलाई हेर्ने दृष्टिकोण अरूको उल्टो परिरहेको थियो भने सुल्टो हुन सक्छ भन्ने खालको स्थितिहरू रहन्छ। केही न केही पाउनका लागि केही न केही उपाय गरेको राम्रो हुनेछ। आजको दिनमा धार्मिक आफू बन्नुपर्छ, धर्म क्षेत्रमा तपाईहरुले लाग्नुपर्छ, धर्म मार्गमा लाग्नुपर्छ भन्ने खालको दिन हो। आज तपाईहरुले चाहिँ गृहिणी वर्ग आदिले अलिकति घर परिवारका सदस्यहरूलाई रिजाउनु पर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ स्टुडेन्ट वर्ग हुनुहुन्छ भने राम्रै लाभ लिन सक्नुहुन्छ। पठन पाठन आदिबाट चाहिँ तपाईहरुलाई केही न केही राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। प्रेमी प्रेमिकाले आत्तिनु पर्ने दिन चाहिँ होइन। उसो त बेलुकाको समयमा चाहिँ अलिकति द्वितीय भावमा रहेको चन्द्रमाले गर्दा तपाईहरुको मन विचलित बनाउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो बनाउन सक्छ कि भन्ने खालको दिन हो। अलिकति तपाईहरुमा चाहिँ केही न केही समस्याहरू बेलुकाको समयमा नआउला भन्न सकिँदैन। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा जागरुक भन्दा राम्रो हुने देखिन्छ। शुभ अङ्क आजको 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। Pisces, मीन राशि। मीन राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज परोपकारका क्षेत्रमा तपाईहरुको आकर्षण बन्न सक्ने सम्भावना देखिएको छ। उसो त आज बिहानको 8:39 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने देखिन्छ। त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। त्यसैले बिहानको समयमा केही तपाईहरुमा चिन्ता बढ्न सक्ने सम्भावना रहनेछ। त्यसै आफूमा डाहा औडाहा बढ्न सक्ने सम्भावनाहरू रहनेछ। तर दिन ढल्किँदै जाँदा भने समय सुधार हुँदै जानेछ। खराब र दिक्कलाग्दो समयको समाप्ति हुँदैछ। आजबाट केही दिनका लागि तपाईहरुले विशेषतः केही न केही सतर्क भएर आफूले गृह कार्य आदिमा अगाडि बढ्दै हुनुहुन्छ, घरका कामधन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ। बसेर गर्ने काम छ, बाहिरको चाहिँ परिवेशका कामहरू तपाईहरुका छैनन्, बाहिर निक्लेर गर्नुपर्ने काम होइन भने तपाईहरुलाई केही राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आज हाँस खेल र मनोरञ्जनका लागि तपाईहरुको दिन राम्रो पनि मान्न सकिन्छ। अलिकति बेलुकाको समयमा चाहिँ हो यो। तर दिनको सुरुवातमा तपाईहरुले अलिकति कोही व्यक्तिहरुसँग ख्यालठट्टा गर्दै गर्दाखेरि पनि नराम्रो हुनु पर्ला, यसमा तपाईहरुले विचार पुर्याउनु पर्छ। यसको मतलब के हो भने आफूले बोल्दाखेरि बाणीमा कन्ट्रोल गर्नुपर्छ। आफूले अरूका लागि सहयोग गरिरहँदाखेरि पनि कस्तो व्यक्तिलाई सहयोग गर्दैछु त्यसमा आफूले विशेष सचेत हुनुपर्छ भन्ने खालको दिन देखिएको छ। आफूले अरूका लागि राम्रो गरिन्छ, जसलाई राम्रो गरिन्छ ती व्यक्तिहरु नै आफूबाट बटारिन सक्ने सम्भावना पनि रहन्छ। दिनको सुरुवातमा चाहिँ यसमा विचार पुर्याउनु होला। आजको दिनमा तपाईहरुले चाहिँ अधुरा र अपुरा कार्यहरू पूर्ण गर्नका लागि केही नयाँ कुराहरू सोच्न सक्ने दिन पनि देखिएको छ। बिल्कुल नयाँ कामको थालनी भने तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा विशेषतः स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् भने यो चाहिँ क्रमिक रूपमा चाहिँ हटेर जान सक्छ समस्याहरू र सुधार आउन सक्छ स्वास्थ्यमा भन्ने खालको दिन पनि हो भने आध्यात्मिक भावनाको विकास तपाईहरुमा हुन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ धर्म कर्मप्रति केही आस्था राख्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ
वाद विवाद आदिमा पनि केही न केही पकड कायम भएको महसुस गर्न सक्ने दिन हो। विजय प्राप्त त हुन सक्छ, तर झै झगडामा पर्नु पनि तपाईँहरूका लागि राम्रो चाहिँ होइन। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। घर परिवारका सदस्यहरूको ज्यादा याद तपाईँहरूमा आउन सक्छ। अलिकति ज्यादा आफूले खै खबर गरिराख्नु पर्ने अवस्थाहरू आउन सक्छ। आफूले चाहिँ आफ्नो मन नमानेको महसुस तपाईँहरूले गर्न सक्ने सम्भावना देखिन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ गुलाबी रङको प्रयोग गरे राम्रो हुनेछ। आज तपाईँहरूले चाहिँ यसरी अगाडि बढ्नुहुन्छ भने, स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि केही न केही तपाईँहरूमा जागरुकता आउन सक्छ, नत्र दिनको सुरुवातमा नै तपाईँहरू चाहिँ अलिकति विचलित हुन सक्ने सम्भावना, बाह्यका कुनै पनि विषयवस्तुहरूमा चाहिँ तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले तपाईँहरूले गुलाबी रङको प्रयोग गर्नुहोला। प्रेमी प्रेमिकाका लागि अघि भने जस्तै बेलुकाको समय सामान्य राम्रो हो र तपाईँहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति दिन ढल्किँदै जाँदा मात्र लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता चित्रगुप्त, कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 55% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।